नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थ विशेषमा आज नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चका अध्यक्ष अनुराग गोयल हुनुहुन्छ। आज अनुराग गोयलसँग हामी नेपाल सरकारले पछिल्लो समय बनाइरहेको स्टार्टअप नीतिका विषयमा कुराकानी गर्नेछौँ। यो नीति बनेपछि नेपालमा स्टार्टअप व्यवसाय सञ्चालन गर्ने वातावरण कतिको सुधारिएला त? यस्तै नीतिले लिएका व्यवस्थाहरू र यो व्यवस्थामा भएका विरोधहरू के छन्, के विषय सच्याउनुपर्छ र कुन विषय अझ बढी प्रोत्साहित हिसाबले लग्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। उद्योग परिसङ्घको युवा उद्यमी मञ्चले सुरुदेखि नै यो पोलिसी बनाउने काममा सपोर्ट गरिरहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई। त्यही कारण आज हामी सिएनआई वाइएफका अध्यक्षसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, आराम हुनुहुन्छ? एकदम ठिक छ, हजुरलाई म पनि आराम छु। तपाईँ उद्योग परिसङ्घ युवा उद्यमी मञ्चको अध्यक्ष भन्नुभएको, एक महिना भयो होइन? यो धेरै समय त होइन, तर पनि यो एक महिनाको अवधिमा तपाईँ अध्यक्ष बनेपछि के काम गर्नुभयो भनेर त्यो बुझ्न मन लाग्यो सुरुमै मलाई। के काम गर्नुभयो खासमा तपाईँले? हामीले खास अब सिएनएवाइएफको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ सिएनएको युथ विङ भयौँ होइन। हामीहरूले अन्टरप्रेनरसिप जर्नी, युवाहरूमा चाहिँ अन्टरप्रेनरसिप जर्नी कसरी अगाडि बढाउने, त्यसमा चाहिँ हाम्रो प्राइमेरी फोकस भनेको चाहिँ त्यसमा हुन्छ। सो इयरको हामीहरूले प्लान गर्दाखेरि चाहिँ देयर आर फ्यु थिङ्स जुन हामीहरूले त्यो पर्टिकुलर इयरको लागि मात्रै प्लान गर्छौँ। जस्तो भनौँ, हाम्रो लर्निङ इभेन्ट्स भयो, त्यो चाहिँ हाम्रो मेम्बर्सहरूको लागि हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो मेम्बर्सहरूले अरू बिजनेस अन्टरप्रेन्योर्स, डिप्लोम्याट्स, ब्युरोक्रेट्स उनीहरूसँग चाहिँ हामीहरूले केही सिक्न पाउँछौँ कि नेटवर्किङ गर्न पाउँछौँ, उहाँहरूको अनुभव, उहाँहरू आज जुन ठाउँमा पुग्नु भएको छ, कसरी पुग्नु भएको छ, उहाँहरूको गुड्स ब्याड्स जर्नीमा जे थियो त्यो सबै कुरा चाहिँ हामीले सिक्न पाउँछौँ भनेर हामीले लर्निङ इभेन्ट्स गर्छौँ होइन। सो हाम्रो लर्निङ इभेन्ट्सको प्लानिङ भइरहेछ। त्यसमा वर्षमा हामीहरूले 12 लर्निङ इभेन्ट्स गर्छौँ। त्यो बाहेक चाहिँ हामीहरूले पोलिसी लेभलमा चाहिँ रेगुलरली काम गरेर आउँछौँ स्टेक होल्डरसँग। सो राइट नाउ चाहिँ हामीहरूले एउटा इ कमर्स बिलको लागि वर्क गरिरहेछौँ सङ्घीय संसद सचिवालयसँग। अनि त्यो बाहेक हामीहरूले स्टार्टअप फेस्ट, हाम्रो एउटा सिग्नेचर इभेन्ट छ, इयरली एकचोटि हामीहरूले स्टार्टअप फेस्ट गर्छौँ। सो त्यसको पनि डेट हामीहरूले मोटामोटी अब चाँडै डिस्क्लोज पनि गर्छौँ। इट विल बी 2023 अन्तिममा अथवा 2024 स्टार्टिङमा चाहिँ हामीहरूले स्टार्टअप फेस्ट गर्छौँ। यो स्टार्टअप विधेयक जुन छ होइन, संसद पुगेको छ राष्ट्रिय सभा, यो अलिक इकमर्स विधेयक, इकमर्स विधेयक होइन। अनि यसमा चाहिँ कस्तो छ भने, यति बेला यो विधेयकले लिएका नीतिहरू अलिकति विवादित भनौँ होइन, जो इकमर्स व्यवसाय गर्दै आउनु भएको छ उहाँहरू यसको विरोधमा हुनुहुन्छ। तपाईँले यसमा पनि काम गर्दैछौँ भन्नुभयो, अहिले के गर्दै हुनुहुन्छ यो सच्याउन भनौँ अथवा यो बारे सरकारलाई बुझाउनको निम्ति? त्यो अब हामीहरूले चाहिँ त्यसमा हुन त त्यो अब हामीहरूले 3 महले सुझाव 4-5 पानाकै दिएछौँ, कहाँ कहाँ हामीहरूलाई चेन्जेस चाहिएको छ भनेर होइन। अथवा भनौँ न, इकमर्स व्यवसायहरूलाई चाहिँ कहाँ कहाँ चेन्जेसहरू चाहिन्छ, कहाँ निडेड छ भनेर हामीहरूले दिएको छौँ। तर समराइज गर्दाखेरि चाहिँ जस्तो इकमर्सलाई डेफिनेसन एक तरिकाले डिफाइन गरेको छैन, सबैलाई एउटै इकमर्स बिजनेस ओनर्स भनेर राख्दा छ होइन। त्यसलाई चाहिँ हामीहरूले B2B, B2C, C2Cलाई छुट्याउनु पऱ्यो, सबैको दायित्व बेग्लै बेग्लै हुनु पऱ्यो। आज एउटा बिजनेसले अर्को बिजनेसलाई बेचिरहेछ भने त्यसको दायित्व छुट्टै हुन्छ। एउटा कस्टमरलाई डाइरेक्ट कन्ज्युमरलाई बेचिरहेछ बिजनेसले भने त्यसको दायित्व छुट्टै हुन्छ होइन। अनि C2C भनेको छुट्टै भयो, जस्तो हाम्रो भनौँ न, C2Cमा हाम्रो बजार आउँछ होइन। अहिले इकमर्स बिलमा कस्तो छ भने, सबैलाई एउटै दायित्वमा राखेर सबैलाई एउटै तरिकाले चाहिँ समेटेको छ, सबै इकमर्सलाई एउटै भनेको। जस्तो दण्ड अपराध अथवा जरिमाना पनि सबैलाई एकै तरिकाले राखेको छ। आज हाम्रो बजारमा कसैले कुनै सामान, भनौँ न, मैले सपोज यो हजुरलाई कि हाम्रो बजारमा राखेर लिस्ट गरेर बेचेको छु भने, यदि तपाईँको भोलि चित्त बुझेन, हजुरले उजुरी गरेर मलाई मुद्दा हाल्नुभयो भने, हाम्रो बजार समस्याको फाउन्डरहरू पनि समात्ने समेटिने डर छ त्यसमा। सो हामीले चाहिँ यो क्लासिफिकेसन हुनु पऱ्यो, मान्छेले चाहिँ व्यवसायले चाहिँ आफूले गरेको अपराधको मात्रै लाइबिलिटी हुनु पऱ्यो, सँगै सबैलाई चाहिँ एउटैमै चाहिँ राख्नु भएन, एउटै बास्केटमा राखिदिनु भएन भनेर एउटा त्यो थियो। ओके, यो जुन तपाईँले भन्नुभयो नि, हाम्रो बजारको उदाहरण लिएर, एउटा कन्ज्युमरले अर्को कन्ज्युमरलाई C2C मार्फत हाम्रो बजारको प्लेटफर्म युज गरेर सामान बिक्री गर्यो होइन, यो त्यो प्लेटफर्मबाट हुने ठगी प्रक्रिया रोक्नको निमित्त पनि सरकारले यो नीति ल्याएको हो कि? जस्तो अहिले त के छ भने,
हामीले अनलाइनमा केही सामान किन्यौँ भने होइन त्यो सामान डुप्लिकेट पऱ्यो अथवा चाहिँ एउटा मगाउँदा अर्कै आयो भने समातिने निकाय छैन होइन त्यो व्यवस्थालाई अलिकति कडाइ गर्न पनि यो नीति लिए अघि डेफिनेटली हो त्यो आज जुन यो हाम्रो इ कमर्स बिल निकालेको छ त्यो मेनली त्यसमा हजुरले पनि हेर्नुभयो भने उपभोक्ता संरक्षणको लागि चाहिँ धेरै फोकस त्यसमा छ होइन त्यो जरुरी पनि छ एक तरिकाले किनकि उपभोक्ता ठगिरहेको पनि छन् होइन उहाँहरूलाई उपभोक्तालाई मर्का पनि परेको छ तर यसलाई समेट्ने चाहिँ यो तरिकाले चाहिँ मिल्दैन क्लासिफिकेसन गरेर गरिदिनु पऱ्यो हामीले जस्तो सुझाव दिँदाखेरि हामीले एउटा रिफन्ड पोलिसीको अथवा गाइडलाइन्सको हामीहरूले छुट्टा छुट्टालाई जस्तो अहिले पनि के छ भने चाहिँ इ कमर्स बिलमा सबैलाई एकै नासको रिफन्ड पोलिसी राख्नु पऱ्यो भनेर भन्नुभएको छ तर हामीले सुझावमा चाहिँ के दिएको छ भने चाहिँ बिजनेसको रूप हेरेर रिफन्ड पोलिसी राखिदिनु पऱ्यो होइन अब त्यो रिफन्ड पोलिसी यदि म एज अ उपभोक्ता मैले रिफन्ड पोलिसी हेरिकन होइन त्यसमा रिफन्ड लिन्न भनेर भनिरहेछ सेलरले अनि त्यसपछि पनि मैले चुज गरेर त्यो किनिरहेछु भने डेफिनेटली मलाई अरू केही बेनिफिट छ कि त मैले त्यो सस्तो पाइरहेछु होइन कि मैले केही एक्स्ट्रा अर्डिनेरी पाइरहेछु भनेपछि मात्रै मैले त्यो चुज गरेर लिन्छु व्यवसायको प्रकृति हेर्नु पर्छ हजुर होइन तपाईँले कसरी संयुक्त रूपमा सरकारलाई अथवा संसदलाई चाहिँ यो विषय सच्याउनु पर्छ भन्ने आउनु भएको छ कि तपाईँको यङ एन्टरप्रेनर फोरमले मात्रै सिङ्गल डिल गरिरहेको छ अहिले होइन स्टेक होल्डर सबै हाम्रो एफएनसिसिआईको पनि स्टेक होल्डरलाई बोलाउनु भएको थियो नेपाल चेम्बरको पनि बोलाउनु भएको थियो हाम्रो इ कमर्स एसोसिएसन अफ नेपाल बिजनेस एसोसिएसन भन्ने उहाँबाट पनि आउनु भएको थियो हाम्रो सागरजी हुनुहुन्छ हामी पनि गएको थियौँ सो सबै स्टेक होल्डरलाई बोलाएको छ सरकारले पनि पोजिटिभली हेरिरहेको छ सरकारले हामीलाई सबै स्टेक होल्डरलाई बोलाउनु भनेको पनि एक तरिकाले दे वान्ट सजेसन्स उहाँहरूलाई पनि हाम्रो उहाँहरूलाई पनि सही सुझाव चाहिएको छ कसरी गर्दा चाहिँ ठिक हुन्छ मात्रै उपभोक्ताको पनि हेर्नु भएन व्यवसायले पनि त यसमा कसरी मर्का पर्छ एक तरिकाले इ कमर्स बिल आउनु जरुरी छ इ कमर्स बिल आयो भने पो रेकग्निसन पाउँछ इ कमर्स प्लेटफर्म अथवा स्टार्टअपले रेकग्निसन पाउने भनेको जब नियम बन्छ त्यसपछि त त्यो व्यवसायले रेकग्निसन पाउने हो आउनु जरुरी छ तर सचिएर आउनु जरुरी छ तपाईँहरू ओके अघि मैले सुरुमा भनेको थिएँ तपाईँ चाहिँ स्टार्टअप होइन यो सिएनआईको यङ एन्टरप्रेनर फोरमको प्रेसिडेन्ट पनि हुनुहुन्छ त्यो आधारमा इ कमर्स बिल विषयमा कुराकानी गर्नु त्यो पनि तपाईँको काम नै भइहाल्यो होइन त्यो बाहेक जस्तो स्टार्टअपको पनि अहिले नीति बन्दैछ होइन एक महिनाको अवधिमा तपाईँले विभिन्न छलफल पनि गर्नुभयो सिएनआईको यङ एन्टरप्रेनर फोरमको प्रेसिडेन्टको पदमा बसेर त्यो अवधिमा चाहिँ नेपालमा स्टार्टअपको वातावरण कस्तो पाइयो यहीँबाट सुरु गरौँ यो स्टार्टअपसँग सम्बन्धित चाहिँ नेपालको स्टार्टअप वातावरण भनेको अहिले एकदम इनिसियल फेजमा छ वर्ल्डको तुलनामा हेर्दाखेरि वर्ल्डको कम्पेरिजनमा हामी होइन एकदम बडिङ फेजमा छौँ अहिले ग्रो हुने फेज छ होइन सो गभर्मेन्टको यसमा रेकग्निसन आउनु इ कमर्स बिल स्टार्टअप पोलिसी आउनु एक तरिकाले पोजिटिभली हेर्नु पऱ्यो होइन किनकि उहाँहरूलाई पनि थाहा एउटा त्यो आवाज छ कि यो ग्रोइङ इकोनोमीमा यो ग्रोइङ पार्ट हो भनेर चाहिँ उहाँहरूले यो सबै पोलिसीहरू ल्याउनु यसको लागि काम गर्नु चाहिँ आई थिङ्क इट इज अ रेकग्निसन द्याट वेयर गेटिङ त्यो वातावरण चाहिँ उद्योगीहरूसँग जो उद्यमी बन्न चाहनुहुन्छ नव उद्यमीहरूसँग कुराकानी गर्दा नेपालमा भोलिको फ्युचर त उज्जवल छँदै छ अहिलेको वातावरण चाहिँ कस्तो पाउनुभयो अहिलेको युवा उद्यमीहरूको चाहिँ आइडियाज धेरै राम्रो भइरहेछन् होइन जस्तो हामीले लास्ट इयर पनि स्टार्टअप फेस्ट गर्दाखेरि हामीले 7-8 फिल्टर गरेर 8 स्टार्टअप्सलाई चाहिँ हामीहरूले फन्डिङको पनि मिलाएको थियौँ होइन ल्याक के भइरहेछ भनेपछि द्याट नलेज अहिले पनि ल्याक छ होइन त्यो पोलिसी आइसकेपछि पोलिसीमा हाम्रो इन्क्युबेसन सेन्टर र त्यो सबै कुराको पनि चर्चा भइरहेको छ सरकारको तर्फबाट आई थिङ्क गभर्मेन्ट रेकग्नाइज इन्क्युबेसन सेन्टर सिएनआईवाइएफले अलरेडी एउटा हाम्रो सिएनआई सिएनआईवाइएफ र टिम भेन्चर्सले मिलेर इन्डियाको नलेज पार्टनर एउटा स्टार्टअप रुजोलाई मिलाएर हामीहरूले एउटा ग्रोथ एक्स एभरेस्ट भन्ने इन्क्युबेसन सेन्टर चालु गरेको छौँ सिएनआईकै अफिसमा हामीहरूले स्टार्टअपलाई कसरी ग्रो गराउने कसरी भ्यालुएसन लेभलमा लाने कसरी फन्डिङ ल्याउने त्यो सबै कुरालाई स्किल सिकाउँदै हुनुहुन्छ हजुर किनकि स्टार्टअप भनेको मात्रै फन्डिङ गरेर पुग्दैन उहाँहरू भर्खर कोही हुनसक्छ भर्खर स्कुल कलेज पढेर आएको होला होइन कोही हुनसक्छ स्टार्टअपको पनि एज त छैन हेर्नुहोस् होइन तर अन्टरप्रेन्युरियल जर्नी सिकाउनलाई चाहिँ हामीहरूले पनि एक प्रयास गरिरहेछौँ गभर्मेन्टले पनि प्रयास गर्छ होला होइन पोलिसीमा छ त्यो कुरा समेटिएको छ ओके
आफूलाई स्टार्टअप बनाइरहँदा नव उद्यमी बनाइरहँदा होइन युवा उद्यमीले राज्यसँग कि सरकारसँग कस्तो खालको अपेक्षा गर्दा रहेछ के पाउनु भयो युवाहरूले युवा मात्र होइन कहीँ पनि कुनै पनि व्यापारीले कुनै ठाउँमा लगानी गर्नु अथवा आफ्नो आइडियालाई लगेर इम्प्लिमेन्टेसन गर्नलाई सबभन्दा पहिला भनेको लगानी मैत्री वातावरण चाहिन्छ होइन एक तरिकाले हेर्दाखेरि हाम्रो सरकारले अब धेरै ठाउँमा चाहिँ त्यसमा पोजिटिभली पनि हेरिरहेछ हाम्रो आज उद्योग विभागले वान विन्डो सल्युसन निकालेको छ सो द्याट कुनै पनि उद्योग नयाँ उद्योग या व्यवसाय दर्ता गर्दाखेरि उद्योगको यो फाँटमा जाने त्यो फाँटमा जाने त्यो काम चाहिँ रोकिएर एकल विन्डो वान विन्डो सल्युसन निकालेको छ सो दि रेजिस्ट्रेसन प्रोसेस दि इज अफ डुइङ बिजनेस इज दि इनिसिएटिभ इज देयर बाई दि गभर्मेन्ट होइन अब त्यो चाहिँ अरू अरू ठाउँमा पनि कसरी हुन्छ वातावरण काम गर्न चाहिँ सहजीकरण हुनु पऱ्यो भनेर चाहिँ मेन खोजेको चाहिँ सबैजनाले लगानी मैत्री वातावरण चाहियो भन्ने कुरा ओके यो नव उद्यमीकै अलिकति बढी हामी केन्द्रित रहौँ होइन सरकारले यति बेला पोलिसी पनि बनाउँदैछ स्टार्टअपको लागि भनेर जुन पोलिसीमा तपाईँहरूले सुरुदेखि काम गर्दै आउनु भएको छ होइन त्यसको नेतृत्व तपाईँले पनि गर्दै आउनु भएको छ उद्यमी युवा उद्यमीहरूको तर्फबाट यो परिभाषा खुलाउने पनि काम हुन्छ यसमा स्टार्टअप के हो कस्ता हुन् यो नीतिका विषयमा चाहिँ जस्तो तपाईँहरू आफैले बनाइराखे नीति सहयोग गरिराख्या भनौँ त्यसमा तपाईँले भनेको सबै मागहरू पुरा भएको छ कि त्यसमा अझै सच्याउनु पर्ने के छ त्यो स्थिति अब यसमा हजुरले भन्नुभयो मैले नेतृत्व गरिरहेको छु भनेर होइन हाम्रो सिएनएवाइएफले चाहिँ गरिरहेको होइन कस्तो छ भने चाहिँ हाम्रो सिएनएवाइएफमा चाहिँ हामीले स्टार्टअपको एक चेयर पनि बनाएको छौँ होइन उहाँले चाहिँ के गर्नुहुन्छ भने चाहिँ यही सरकारसँग डाइलेक्ट गर्ने कुरा गर्ने होइन डिल गर्ने यो सुझाव सल्लाह सुझावहरू दिने सो हाम्रो स्टार्टअप चेयर चाहिँ सुगम घिमिरेज्यू होइन उहाँले चाहिँ लास्ट इयर उद्योग विभाग र डिपार्टमेन्ट अफ चेम्बर अफ कमर्स चेम्बर एन्ड कमर्समा चाहिँ उहाँले स्टार्टअप पोलिसीको लागि सुझावहरू सबै कुरा दिनुभयो पनि थियो होइन हाम्रो सल्लाह पनि भएको थियो त्यसमा उहाँहरूले चाहिँ अब बाँकी सबै हाम्रो मेन चाहिँ स्टार्टअपको डेफिनेसनमा चाहिँ हामी अलिकति कुरा अल्झिएको पनि थियौँ धेरै टाइम पनि त्यसमा लाग्यो स्टार्टअप कसलाई डिफाइन गर्ने भनेर होइन मेजर अफ दि कम्पोनेन्ट्स सरकारले सुझावलाई पोजिटिभली लिएको छ एकादा कुरा चाहिँ हाम्रो जुन क्यापिटलको कुरा गरौँ होइन अथवा मिनिमम नम्बर अफ इम्प्लोइज कुनै व्यवसायलाई 10 इम्प्लोइभन्दा बढी भयो भने स्टार्टअप भन्न सकिँदैन भनेर चाहिँ सीमित गर्नु भएन भनेर चाहिँ हाम्रो माग चाहिँ त्यो खुला छोडिदिनु पऱ्यो किनकि हुनसक्छ बिजनेसको हिसाबले हेर्दाखेरि कुनै डेलिभरी बिजनेस छ भने उसको 10 बढी इम्प्लोइ हुनसक्छ होइन उसलाई यदि स्टार्टअपमा भन्न सकिएन भने उसले स्टार्टअपले पाउनुपर्ने सुविधा त पाउन सक्दैन स्टार्टअपमा सुविधा सरकारले दिन खोजेको छ होइन तर त्यो चाहिँ हाम्रो भनाइ चाहिँ सबै स्टार्टअपले पाओस् स्टार्टअप भनेको चाहिँ जतिजना सहज बनाउन खोज्दैछ झन् सहज बनोस् हस् होइन त्यही त हो ओके यो स्टार्टअप नीति बनेपछि चाहिँ नेपालमा जस्तो अहिले 2019 एउटा रिपोर्ट हेर्दा 400-450 स्टार्टअप देखिहाल्छ सरकारको एउटा तथ्याङ्कले त्यो भन्दोरहेछ होइन यो सङ्ख्या बढ्ला यो नीति बनेपछि डेफिनेटली होइन स्टार्टअप नीतिमा तपाईँको ट्याक्सेसन बेनिफिट तपाईँको लक इन पिरियड क्यापिटल गेन ट्याक्स बेनिफिट्स धेरै चिजहरू समेटिएको छ होइन सो स्टार्टअपको लोन फन्डको पनि कुरा छ गभर्मेन्टको तर्फबाट सो यो रेकग्निसन जब यो पोलिसीले रेकग्निसन दिइसकेपछि जुन होम बेस्ड अन्टरप्रेनर्स छ सानो सानो स्मल स्केलमा एमएसएमई स्मल कटेज इन्डस्ट्रीहरू चलाइराख्ने पनि जुन छ उहाँहरूले पनि यसमा स्टार्टअपमा आफ्नो दर्ता गराएर यसको बेनिफिट लिन चाहनुहुन्छ होला ओके त्यो भयो भने स्टार्टअप बढ्ला तर स्टार्टअप जस्तो स्टार्टअपको परिभाषा 14 क्षेत्रमा लगानी गर्ने कम्पनी अथवा त्यो क्षेत्रलाई स्टार्टअप बनाएको छ है यो नीतिले यसमा चिया पसलेहरूले पनि के भन्छ भने हामी स्टार्टअप हौँ भन्छन् तर स्टार्टअप हुनको लागि अलिकति इनोभेसन पनि चाहिन्छ होइन यसमा पनि अलिकति केही सहज होला हजुर सो स्टार्टअप भनेको डेफिनेटली कुनै पनि एउटा स्मल स्केलमा स्टार्ट गर्दाखेरि त्यसलाई स्टार्टअप भन्न सकिन्छ होइन तर हामीले यो पनि हेर्नु पऱ्यो कि स्टार्टअप मात्रै गरेर
त्यसलाई स्टार्टअप मात्रै डिफाइन गरेर जुन बेनिफिट छ त्यो मात्रै लिने पनि कुरा भएन. आज वी हेभ टु गिभ ब्याक टु दि कन्ट्री अल्सो, होइन, राज्यले हामीहरूलाई यदि केही सुविधा दिइरहेछ भने हामीहरूले पनि त्यो आइडियालाई लिएर ग्लोबल स्केलमा लग्ने केही आइडिया ल्याउनु पऱ्यो, होइन. सो आई थिङ्क नेपाललाई ग्लोबल प्लेटफर्ममा लाने कुनै आइडिया छ भने त्यसलाई चाहिँ झन् प्रमोट गर्न सकिने, किनकि अल्टिमेटली हामीहरूले केही कमाएर ट्याक्स दिन सक्यौँ भने त यो सबै फन्ड्सहरू फेरि आएर घुमेर हामीले नै पाउने हो. सुरुमा अलिकति तपाईँले के भन्नुभएको थियो, नेपाल स्टार्टअपको क्षेत्रमा भर्खर लर्निङ फेजमा छ, होइन. मैले एउटा रिपोर्ट हेरेको थिएँ, वर्ल्ड वाइडमा चाहिँ 2020 रिपोर्ट अनुसार विश्वमा स्टार्टअपहरूको टोटल भ्यालु हुन्छ नि, मार्केट भ्यालु $3 trillion रहेछ. यसमा नेपालको पनि थोरै हिस्सा होला, होइन. जस्तो तपाईँ सिएनआईमा यङ एन्टरप्रेनर फोरमको प्रेसिडेन्टका हिसाबमा बस्दै गर्दा अथवा यो यङ एन्टरप्रेनर फोरमले चाहिँ नेपालमा स्टार्टअपहरूको टोटल भ्यालु कति होला भनेर केही त्यो अध्ययन गरेको छ छैन, हामीले त्यो नम्बर्समा चाहिँ गरेको छैनौँ. तर एक तरिकाले हेर्दाखेरि नेपालमा स्टार्टअपको भ्यालुएसन भनौँ न, जुन भ्याल्यु छ त्यो भ्याल्युलाई एड गर्नलाई चाहिँ हामीहरूले एउटा डिफ्रेन्ट आइडिया, होइन, डिफ्रेन्ट आइडिया ल्याएर मैले अघि जुन भनेको थिएँ ग्लोबल प्लेटफर्ममा लानलाई हामीसँग धेरै कुरा छन्, होइन, एभरेस्ट छ, लर्ड बुद्ध छन्, होइन, त्यस्तो केही प्लेटफर्मलाई केही त्यो चिजलाई चाहिँ मार्केट गरेर. किनकि यस्तो छ कि नेपालमा मैले धेरै कुरा कहिलेकाहीँ सुन्छु, होइन, कि नेपालमा आयात धेरै भयो निर्यात कम हुन्छ, तर हामीहरूले के बुझ्नु पऱ्यो भनेपछि नेपालले हाम्रो व्यवसायीहरूले चाहे पनि हामीहरूले धेरै चिजको चाहिँ आयात रोक्न सक्दैनौँ, किनकि हाम्रो इकोनोमी स्मल छ, हामी दुईवटा जायन्ट्सको बिचमा छौँ, इकोनोमिज अफ स्केल. आज गाडी म्यानुफ्याक्चर गर्न चाहे पनि हामीहरूले सक्दैन, होइन, किनकि एकपट्टि चाइना छ अर्कोपट्टि इन्डिया छ, होइन, उहाँहरूले जुन लेभलमा म्यानुफ्याक्चरिङ जुन लेभलमा उहाँहरूको पपुलेसन छ, वर्ल्डको फर्स्ट एन्ड सेकेन्ड लार्जेस्ट पपुलेसन इज नेक्स्ट टु अस, होइन. सो इट इज नट प्र्याक्टिकली पोसिबल फर अस टु म्यानुफ्याक्चर भेहिकल. राज्यले चाह्यो भने प्रोडक्सन चेनमा चाहिँ हामी कता कता इन्भल्भ हुन सक्थ्यौँ, होइन, त्यो एउटा पाटो भयो. ओके, हामीसँग सयौँको सङ्ख्यामा नीति छन्, होइन, जस्तो कति छन् भनेका छन् नि त, ती कुनै लागु भएको छन् कुनै भएको छैन. यसमा यो स्टार्टअप नीति पनि अब थपिँदैछ, होइन. अनि तपाईँहरूले सुरुदेखि सल्लाह सुझाव पनि ल्याउनुहुन्छ, यो नीति चाहिँ तपाईँलाई के लाग्छ, बनेपछि लागु होला नहोला, स्टार्टअपमा सहज होला नहोला, के लाग्छ तपाईँलाई? हेर्नुहोस्, एक तरिकाले यो पोलिसी आउनु नै एउटा धेरै ठुलो अचिभमेन्ट हो, होइन, किनकि आज 4 वर्ष भइसकेको छ हाम्रो बजेटमा स्टार्टअपलाई सुविधा दिन्छौँ, 25 लाखको ऋण दिन्छौँ, आइडियाको माथि लोन दिन्छौँ, तर त्यसमा गाडी कहाँ अड्केको थियो भनेपछि यदि कोही युवा उद्यमीले कुनै आइडिया ल्याएको छ भने ऊ ब्याङ्क कहाँ जाँदा आइडियाको भरमा ब्याङ्कले लोन दिँदैन. अब ब्याङ्कले भन्छ सरकारले भनेको छ सरकारका जानुहोस्, अब सरकारले भन्छ हामी पैसा दिने मान्छे होइन. सो आई थिङ्क यो पोलिसी आइसकेपछि एटलिस्ट एउटा फ्रेमवर्क त रेडी हुन्छ, युवा उद्यमीलाई आइडिया आइसकेपछि त्यो आइडिया चाहिँ कसरी गएर कार्यान्वयन गर्ने, कसरी त्यो ऋण लिने, कसरी त्यो स्टार्ट गर्ने भन्ने चाहिँ एउटा बाटो खुल्छ कि भनेर. सो आई थिङ्क अब हजुरको सेकेन्ड क्वेसन चाहिँ यो लागु हुन्छ कि हुँदैन, त्यो सयौँ नीतिहरूमा गएर बस्छ कि भनेर, त्यो कुराको चाहिँ यस्तो छ, हामी यसलाई पोजिटिभली लिएको छौँ. आई फिल आई बिलिभ यो लागु हुन्छ, किनकि बडिङ इकोनोमीमा स्टार्टअपको एउटा धेरै ठुलो भूमिका छ कुनै पनि देशको हेर्दाखेरि, होइन. आई थिङ्क नेपालमा पनि त्यो चिज चाहिँ लागु हुनु. ओके ओके, यति बेला स्टार्टअप पोलिसी र स्टार्टअपलाई त्यो लोन दिने एउटा कार्यविधि पनि भन्दैछ सँगसँगै, हजुर, होइन, यो दुईवटै फाइल लगभग सँगसँगै जस्तो अगाडि बढिरहेको छ, हजुर. तपाईँहरूको विचारमा चाहिँ यो दुइटामध्ये कुन पहिला आउँदा ठिक होला, कुन आउनुपर्छ पहिला? हाम्रो विचारमा स्टार्टअप पोलिसी पहिला आउनु पऱ्यो. स्टार्टअपलाई डिफाइन गरिसकेपछि, स्टार्टअपको डेफिनेसन रेडी भइसकेपछि लोनको पोलिसी, जुन अब भनौँ न मैले जुन त्यो 25 लाखको ऋण भने, होइन, त्यो कसले पाउने, कसरी पाउने, को क्लासिफाई हुने नहुने, त्यो चाहिँ तपाईँको दुइटै सँगसँगै आउँदाखेरि एउटा नियमले अर्कोलाई बाजिने कुरा पनि हुनसक्छ, होइन. सो इन आवर अन्डरस्ट्यान्डिङ एज सिएनआइवाइएफ वी फिल स्टार्टअप पोलिसी पहिला आउनुपर्छ, त्यसपछि चाहिँ त्यसको लोन पोलिसी त्यसलाई फलो गर्नुपर्छ. त्यो भयो भने सहज हुन्छ कार्यविधि बनाउन र पैसा. लोन पोलिसीले स्टार्टअप पोलिसीलाई टेकेर लोन पोलिसी निकाल्न मिल्छ. ओके,
अनुराग सर, यति बेला हामी चाहिँ नेपालमा स्टार्टअप पोलिसी र स्टार्टअपको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ होइन. अघि मैले अलिकति भने 400-450 हाराहारी स्टार्टअप नेपालमा रहेछन्, त्यो पनि काठमाडौँ भ्यालीमा बढी प्रायोरिटाइज गरेर बसेका रहेछन् सरकारकै रिपोर्टले भनेको कुरा होइन. जस्तो हामीले हेऱ्यौँ भने एमाजोन चाहिँ एउटा ग्यारेजबाट सुरु भएर यति बेला विश्वको नम्बर एक होइन अनलाइन सपिङ कम्पनी भनेको छ. टेस्ला त्यस्तै छ होइन, अन्य धेरै कम्पनीहरूको उदाहरण छन्. जस्तो स्टार्टअप गर्दै गर्दाको लागि त्यो नीतिभन्दा बढी चाहिँ आइडिया चाहिन्थ्यो. झन्झटमा खेल्दै गर्दा उठिकिन पनि त्यो मजा पनि हुन्छ. तर हामीमा के छ भने स्कुल पढ्छौँ, त्यो स्कुलमा चाहिँ जाने के घोक्ने होइन, तर हामीलाई बिजनेसम्यान बन्नभन्दा बढी इम्प्लोइ बन्न चाहिँ होइन त्यो के भनौँ त्यसलाई प्रोत्साहन गर्छ भनौँ होइन. त्यसको लागि चाहिँ हाम्रो स्कुल कलेजबाटै एउटा स्टार्टअप कसरी बन्ने, उद्यमी कसरी बन्ने, एन्टरप्रेनर कसरी बन्ने भन्ने टाइपको एउटा पाठ्यक्रम अथवा के व्यवस्था भयो भने सहज हुन्थ्यो होला कि के लाग्छ तपाईँलाई? आई डेफिनेटली अग्री विथ दिस. होइन, यो हाम्रो स्कुलको करिकुलममा, कलेजको करिकुलममा एन्टरप्रेनियल जर्नी होइन, यो गेस्ट स्पिकर्स होइन, त्यो सबै अहिले भइरहेको पनि कुरा छ. हाम्रो जस्तो भनौँ न, जुन स्टार्टअप फेस्टिभल मैले कुरा गरेँ, हाम्रो मेजर टार्गेट अडियन्स हामीले कलेज स्टुडेन्ट्सलाई, जस्तो हामीहरूले लास्ट इयर गराएको थियौँ, हाम्रो राउन्ड अबाउट 5,000-6,000 अटेन्डिज आउनुभएको थियो. ओके, गत वर्ष, गत वर्ष 2023 जुनमा गरेको थियौँ हामीहरूले. त्यो 6,000 मध्येमा हाम्रो 85% कलेज स्टुडेन्ट्स थियो होइन. हाम्रो बेसिक आइडिया के थियो भनेपछि, त्यहाँ गएर 8 जनालाई यदि हामीहरूले स्टार्टअपलाई रेकग्निसन गरायो भने मोटिभेसन फ्याक्टर आउँछ. त्यो जुन 4,000-5,000 युवा स्टुडेन्ट्सहरू छन् होइन, उनीहरूले चाहिँ हामी पनि भोलि त्यो स्टेजमा पुग्न सक्छौँ कि, हामी पनि यस्तो ग्लो प्लेटफर्ममा रेकग्निसन पाउन सक्छौँ कि भनेर चाहिँ मोटिभेसन गर्नलाई हामीहरूले त्यो गरेको. अपार्ट फ्रम द्याट, आई थिङ्क स्कुल कलेजको करिकुलममा पनि यो लेभलमा कुनै भयो भने इट क्यान डेफिनेटली इन्क्रिज दि निड अफ बिङ एन एन्टरप्रेनर इन अ स्टुडेन्ट. यसको लागि तपाईँहरूले सिएनआईवाईएफले सरकारसँग कहिलेकाहीँ कुराकानी गरेको छ कि अब पाठ्यक्रममा चाहिँ स्टार्टअप एन्टरप्रेनर होइन बन्ने कसरी भनेर एउटा कोर्स बुझाउनुपर्छ, त्यो चाहिँ प्र्याक्टिकल्ली पनि लागू गर्नुपर्छ, के बुझाउनु भएको छ, कुराकानी गर्नुभएको छ कि अब गर्ने योजना हुनुहुन्छ? अब त्यो चाहिँ हाम्रो नेक्स्टमा छ. अहिले हामीहरूले मेन त पहिला स्टार्टअपको पोलिसीमा लागिपरेका छौँ होइन. यो 2 वर्ष भइसकेका छ, बिकज 2019 हाम्रो बजेटमा यो स्टार्टअपलाई लोन दिने, स्टार्टअपलाई प्रोत्साहन गर्ने भनेर कुरा आएको छ, तर त्यो कार्यान्वयन हुन पाएको छैन होइन. सो हाम्रो सोचाइ चाहिँ पहिला यो कार्यान्वयन होस् होइन, एटलिस्ट कुनै एक्जाम्पल क्रिएट गरौँ, त्यसपछि ह्यान्ड इन ह्यान्ड स्कुल कलेजमा त हामीहरूले आफ्नो लेभलमा त गरिरहेको छौँ. देयर आर लट अफ स्कुल्स एन्ड कलेजेस हु आर डुइङ फर दि स्टार्टअप. हाम्रो स्टार्टअपको इन्क्युबेसन पनि हुन्छ अहिले. सो देयर आर स्टुडेन्ट्स हु आर लर्निङ अबाउट स्टार्टअप्स. बट वाट वी हेभ टु थिङ्क आउट अफ दि बक्स इज, हामीहरूले नेपाललाई सीमित राखेर चाहिँ, कन्ज्युमर बेस नेपाललाई सीमित राखेर आइडिया भन्दा पनि ग्लोबल प्लेटफर्ममा लग्नलाई के गर्न सक्छौँ. आज हामी भन्छौँ हामी एग्रिकल्चरल कन्ट्री हौँ होइन. हाम्रो अहिले पनि नम्बर्स हेर्नुभयो भने 7-8% अफ दि कन्जम्सन हामीहरूले उत्पादन नेपालमा गरिरहेछौँ, बाँकी सबै चामल पनि हामीहरूले इम्पोर्ट गरिरहेछौँ, तरकारी पनि हामीहरूले इम्पोर्ट गरिरहेछौँ. सो त्यो त्यसमा चाहिँ मलाई के लाग्छ भनेपछि, हामीहरूले हाम्रो यो जुन देशको पोटेन्सियल छ त्यो चाहिँ फुल्ली युटिलाइज गरेका छैनौँ क्या. आज यत्रो ठुलो ब्रान्ड छ हामीसँग एभरेस्ट होइन, त्यो एभरेस्ट त्यो त्यसलाई बाहिर कसरी ग्लोबल प्लेटफर्ममा लाने त होइन. अरू कन्ट्रीले कसरी आफ्नो कुरालाई मार्केट गरिरहेछ त. आज इट्स वान अफ दि वन्डर इन दि वर्ल्ड होइन, यत्रो ठुलो पिक हाम्रो यहाँ कन्ट्रीमा छ. एभ्री वान नोज एभरेस्ट, वाट एभरेस्ट इज. हामीलाई त्यो मार्केट नै गर्नुपर्ने छैन. सो त्यसलाई कसरी हामीले ग्लोबल प्लेटफर्ममा लान सक्छौँ. आज टुरिज्मको कुरा गर्छौँ हामी, टुरिज्म हेर्नुहोस् अरू कन्ट्रीको कुन हिसाबले पोस्ट कोभिड कसरी ग्रो भएको छ, हाम्रो कसरी भएको छ होइन. सो आई फिल ग्लोबल प्लेटफर्ममा लानलाई चाहिँ वी डोन्ट ह्याभ टु वर्क वाट हाउ एभ्री वान एल्स इज वर्किङ क्या. त्यो आयात रोक्ने, निर्यात बढाउने भन्ने त्यो कसरी गर्ने त होइन. त्यो गर्नलाई वी ह्याभ टु थिङ्क आउट अफ दि बक्स. हाम्रो ह्यान्डिक्राफ्ट्स यस्तो राम्रो छ होइन, त्यसलाई कसरी ग्लोबल प्लेटफर्ममा लाने. हाम्रो जुन स्किल वर्क जुन छ त्यो राम्रो छ, त्यसलाई कसरी बाहिर लाने. यसको अर्थ हामीसँग जे छ त्यसलाई मार्केट उपलब्ध गराउँदै होइन, इट हेज टु बी डन नयाँ सम्भावना दुई फेजमा गर्नु पऱ्यो. निर्यात रोक्नलाई हेर्नुहोस्, स्वदेशी हाम्रो सिएनआईको एउटा
प्रोग्राम पनि छ स्वदेशी हैन मेक इन नेपाल स्वदेशी हामीले स्वदेशी प्रोडक्ट्सलाई प्रमोट गर्नु पर्यो हैन कहीं पनि आफूले पनि युज गर्दाखै यदि त्यो अप्सन नेपालमा छ भने नेपाली युज गर्नु पर्यो हामीले हैन सो त्यहाँ त्यो त्यो गरिसकेपछि त व्हेन इम्पोर्टेड गुडको डिमान्ड घट्छ त्यसपछि तपाईको इम्पोर्ट घट्छ हैन सो वन इज द्याट उत्पादन बढाउँछ हैन त्यो वन इज द्याट उत्पादन बढाउँछ एम्प्लॉयमेन्ट बढाउँछ इन्डस्ट्रीजहरू बढाउँछ नेपालमा सबै कुरा बढ्छ हैन तर अगेन आइ एम सेइङ जुन अब इन्डस्ट्री जस्तो कुनै पनि इन्डस्ट्री जुन इम्पोर्ट रिलेटेड र मटेरियल त इम्पोर्ट नै गर्नुपर्छ अल्टिमेटली हामीहरूले खालि इम्प्लोइमेन्ट जेनेरेट गरेर मात्रै केही कस्ट कटिङ गर्न सक्छौँ केही निर्यात आयात घटाउन सक्छौँ होइन समथिङ विच इज 100% नेपालीलाई चाहिँ हामीहरूले अझै प्रमोट गर्नुपर्छ जस्तो टुरिज्म नै भयो होइन त्यसलाई कसरी हुन्छ एक राम्रो तरिकाले मार्केट गरेर फेरि अब यो स्टार्टअप अथवा एन्टरप्रेनरलाई होइन अलिकति फर्कियो जस्तो यति बेला चाहिँ न विद्यार्थीहरू जो पढिरहेका छन् उद्यमी बन्न चाहन्छन् तर लगानी गर्न डराउँछन् कारण के रहेछ भनेर बुझ्दाखेरि कम्पनी दर्ता गर्न सजिलो छ कम्पनीमा हाम फाल्न सजिलो तर एक्जिट गर्न चाहिँ एकदमै मुस्किल छ हाम्रो झन्झटिलो छ होइन यो व्यवस्थाले गर्दा पनि नवउद्यमीहरू जन्मिन अलिकति डराउने देखियो होइन तपाईँहरूले पनि नजिकबाट हेर्दै आउनुभयो होला यो व्यवस्था अलिकति सहज बनाउन के गर्नु पर्ला अनि तपाईँले कस्तो लगिङ गर्दै हुन्छ एक्जिट पोलिसी चाहिँ अलिकति सहज बनाउनको निमित्त आई डेफिनेटली अग्री तपाईँको यो जुन तपाईँले भन्नुभयो कम्पनी दर्ता गर्न सजिलो छ होइन त्यसलाई बन्द गर्न हरिसाब गर्न अलिक गाह्रो छ होइन त्यो एक तरिकाले हेर्दाखेरि हेर्नुहोस् त्यो खास अलिकति जरुरी पनि छ होइन किनकि कुनै पनि व्यवसायले यदि भनौँ न एक वर्ष पनि काम गरेको छ भने उसको दायित्वहरू हुनसक्छ नि होइन सो त्यो प्रोसेसलाई अलिकति इज गर्नु पऱ्यो स्टार्टअपको लेभलमा छ भने स्टार्टअपलाई चाहिँ कसरी हुन्छ यदि तपाईँको नेसनल डेलीमा एउटा त्यो राखेर कि फलानु कम्पनी क्लोजरमा गइरहेछ उसलाई निकास दिनु पऱ्यो होइन त्यसरी चाहिँ गर्नुपर्नेछ त्यो अलरेडी हाम्रो सरकारले त्यसको नियमहरू पनि निकालेका छन् आई बिलिभ देयर इज क्लोजर पोलिसी त छ होइन एक्जिट पोलिसीको कुरा गर्दाखेरि चाहिँ एक्जिटमा अब यो स्टार्टअप पोलिसीमा जुन समेटिरहेको छ सिजिटीको इजहरू होइन त्यसले गर्दाखेरि चाहिँ एक्जिट भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो व्यवसाय बन्द हुनला होइन तर यदि कुनै सिड इन्भेस्टर छ होइन कसैले स्टार्टअप खोलेको छ उसँग त्यति फन्ड्स थिएन तर कसैलाई उसको आइडिया मन परेको छ उसले सिड इन्भेस्टमेन्ट गरेको छ भने त्यो मान्छेलाई चाहिँ एक्जिट गर्नलाई देयर आर ट्याक्सेसन बेनिफिट्स सो आई थिङ्क गभर्मेन्टले त्यसमा इजमा हेरिरहेको छ अब यो स्टार्टअप पोलिसी आइसकेपछि चाहिँ विल बी इन अ बेटर पिक्चर टु आन्सर दिस क्वेसन आई थिङ्क यही विषयलाई अलिकति मोडिफाइड गर्दै जस्तो नेपालको ऋण जुन धितो व्यवस्था छ होइन त्यो व्यवस्थामा अलिकति कुराकानी गरौँ अहिले ब्याङ्कहरूले ऋणलाई ऋण दिँदाखेरि लोन दिँदा चाहिँ धितोमा आधारित रहेर दिन्छन् हामीले स्टार्टअपको कुराकानी गर्दा चाहिँ स्टार्टअप जो बन्न चाहन्छन् एन्टरप्रेनर बन्न चाहन्छन् उनीहरूसँग धितो नहुनसक्छ जस्तो नवउद्यमी भन्न मिल्यौँ नि त होइन यो धितोमा आधारित ऋणको जुन व्यवस्था छ यो व्यवस्था अनुसार लिएपछि ऋण तिर्न सकेन भने कालो सूचीमा पर्ने जुन व्यवस्था छ त्यसले गर्दा स्टार्टअपमा त पक्कै पनि अलिकति असर पर्ला होइन यो अब धितो बिनै ऋण दिनु भन्न त हामीले मिल्दैन किनभने पब्लिकको पैसा ब्याङ्कमा हुन्छ त्यसले गर्दा यो व्यवस्थालाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ जस्तो तपाईँहरूको जुन आइडिया हुन्छ नि त्यो चाहिँ कस्तो होला यसमा अब यसमा यस्तो छ जुन हाम्रो स्टार्टअपको लागि लोन जुन छ कोलेट्रल फ्री लोनको कुरा छ होइन सो त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ एक्सपेक्टेसन गर्न अलिक गाह्रो किन छ भनेपछि एउटा ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनले ओनर्सको जुन भनौँ न जुन प्रमोटर्सको अथवा पब्लिकको जुन क्यापिटल जुन उसको कोर क्यापिटल छ त्यो त्यसको मल्टिपल्समा काम गरेर हुन्छ आज कसैको 20 अर्बको लगानीमा ब्याङ्क छ भने उसले खर्बौँमा लोन डिपोजिट लिएर खर्बौँको लोन दिइरहेको हुन्छ सो त्यो अल्टिमेटली भनेको पब्लिकको पैसा हो त्यो पैसालाई धितो बिना कहीँ पनि अनसेक्योर्ड तरिकाले त दिन मिल्दैन होइन बिकज इभन दि ब्याङ्क इज आन्सरेबल टु द्याट डिपोजिटर्स भोलि त्यो लोन बिग्रियो भने कहाँबाट ल्याउने सो यो एक्सपेक्टेसन जुन छ जुन आस छ जुन स्टार्टअपलाई लोनको त्यो चाहिँ आई थिङ्क एउटा छुट्टै कोष सरकारको तर्फबाट जुन हाम्रो लोन पोलिसी जुन स्टार्टअप लोन पोलिसी बनिरहेछ त्यसको लागि सेपरेट कोष राखेर त्यसबाट गर्नुपर्ने हुन्छ होइन कालो सूचीमा पर्ने डर हेर्नुहोस् यस्तो छ कुनै आइडिया तपाईँले ल्याएको छ गरिसकेपछि यदि लस हुने चान्सेस छ होइन त्यसलाई आई थिङ्क पोलिसीमा समेटेर कुन तरिकाले
एउटा सेफ ल्यान्डिङमा ल्याउन सक्ने, किनकि भोलि गएर जथाभावी तरिकाले त यो लोन पनि दिन मिलेन सबैजनाले, यो लोन लिएर फेरि भोलि यो त मैले तिरेन भने कालो सूचीमा पनि पर्दिनँ भने भने त्यो त मिसयुटिलाइजेसन अफ फन्ड पनि हुन्छ. आज त्यो कोष पनि बन्ने भनेको हाम्रो सबैजनाको ट्याक्सको पैसाले नै हो होइन. त्यो मिसयुटिलाइज पनि हुनु परेन, सही च्यानलमा जानु पऱ्यो. आई स्टार्टअप हो, चाहिएको मान्छेले पाउनु पर्यो होइन. अनि त्यसको सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु पर्यो, सिक्योर पनि हुनु पर्यो. सिक्योर सिक्योर भन्दा पनि आई थिङ्क इट सुड बी युटिलाइज्ड वेल. त्यो सुविधा छ भनेर कसैले पनि लिनु भनेको, आज मैले त्यो सुविधा मलाई चाहिएको छैन तर मैले त्यो सुविधा लिएँ भने मैले त्यो चाहिँ कसैलाई चाहिएको मान्छेको चाहिँ सुविधा मैले वञ्चित गरिरहेको छु, उसले पाउन सकिरहेको छैन. त्यो कारणले हुन्छ. अब करिब करिब हामी अन्त्यतर्फ आइपुगेका छौँ होइन. स्टार्टअप नीतिकै विषयमा कुराकानी गर्दा, राष्ट्रिय स्टार्टअप बोर्ड बनाउने भनेर स्टार्टअप पोलिसीमा राखिएको छ होइन. इन्क्युबेसन सेन्टर पनि सरकारले स्थापना गर्ने भनिएको छ होइन. यस लगायत स्टार्टअप च्यालेन्ज फन्ड भनेर एउटा कुनै नाम राखेर फन्ड स्थापना गर्ने भनिएको छ. यी व्यवस्थाहरूले चाहिँ देशको स्टार्टअप सुधार्नको निमित्त कतिको सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई? आई डेफिनेटली फिल यु त तपाईँको यस्तो छ, जुन स्टार्टअप फन्ड भनौँ अथवा इन्क्युबेसन सेन्टर होइन, त्यो सबैले स्टार्टअप फन्डले तपाईँको इनिसियल फन्डिङ गर्छ होइन. तर त्यो फन्डिङले व्यवसाय स्टार्ट हुन्छ त्यसलाई अगाडि ग्लोबल प्लेटफर्ममा अथवा नेसनकै पुरै प्लेटफर्ममा नेसन वाइड लग्नलाई, एउटा युवा उद्यमीलाई होइन सिक्नुपर्ने धेरै कुरा जरुरी छ. त्यो कहाँबाट आउँछ भनेपछि यो जुन तपाईँको नलेज प्रोग्राम्स, इन्क्युबेसन सेन्टर्स होइन, त्यसले चाहिँ एक्सपिरियन्स सिकाउँछ कसरी कहाँ गलत गइरहेको छ. किनकि आज स्टार्टअप भनेको हुनसक्छ भेरी फ्रेस इनएक्सपिरियन्स हुनसक्छ होइन, होला उसँग अरू पनि कुनै बिजनेस होला होइन. तर यो यो बिजनेसमा यो फिल्डमा हि माइट बी रिलेटिभली न्यू, हि अर सी माइट बी रिलेटिभली न्यू, उसलाई त्यो डिटेलमा नथा होला होइन. सो इन्क्युबेसन सेन्टरले चाहिँ उसलाई कसरी मैले बिजनेसलाई सही तरिकाले सही डिरेक्सनमा सही ग्रोथमा लान सक्छु भनेर चाहिँ सिकाउँछ. आई थिङ्क इट इज अ भेरी पोजिटिभ साइन इन टर्म्स अफ द ग्रोथ अफ स्टार्टअप वेन यु हेभ इन्क्युबेसन सेन्टर, वेन यु हेभ फन्ड्स. यति बेला देशको स्थिति कस्तो छ भने, अधिकांश युवाहरू विदेश नै होडमा छन् होइन, बाहिर जाने, फोटो हाल्ने, उतै जब गर्ने, मिलेसम्म उतै सेटल हुने होइन. यो होडलाई चाहिँ स्टार्टअप नीतिले कतिको रोक्न सक्ला जस्तो लाग्छ? जस्तो नवै उद्यमीहरू यहीँ जन्मिन थाले, यहीँ उद्यमको वातावरण बन्न थाल्यो, केही गर्ने अपर्च्युनिटी यहाँ बन्न थाल्यो भने होइन, बाहिरिने मध्ये केही सयमा केहीजना रोकिए पनि उनीहरूबाट क्रिएट हुने जब होइन, उनीहरू आफ्नै रोकिने त्यो स्थिति चाहिँ कतिको देख्नुहुन्छ तपाईँले? कस्तो परिकल्पना गर्न सकिएला यसमा? हेर्नुहोस्, यो इट्स अ अनगोइङ प्रोसेस होइन. यो चाहिँ तपाईँले आजकै भोलि युवाहरू बाहिर जान छोड्छन् अथवा त्यो आश गर्नु पनि गलत हो है. आज मैले धेरै ठाउँ हेर्छु होइन कि ब्रेन्डेन भइरहेछ नेपालमा, मान्छेहरू बाहिर गइरहेछन् होइन. तर त्यो आज बाहिर गएन भने होइन, हाम्रो जुन अहिले जुन फरेक्स रिजर्भ छ त्यो पनि त म्यानेज गर्नु पऱ्यो होइन. यहाँ इम्प्लोइमेन्टको अथवा आइडियालाई जेनेरेसन गरेर आइडियालाई इम्प्लिमेन्टेसन गर्ने सहजीकरण भयो भने किन जान्छ कोही पनि बाहिर? सो हजुरको अघि एउटा क्वेसन थियो जुन भन्नु भने स्कुल कलेजेसमा अन्टरप्रेनियल जर्नी स्टार्ट गर्ने सिकाउने. सो आई थिङ्क इट स्टार्ट फ्रम देयर के, त्यो तपाईँको बेसमै त्यो टाउकोमा फिट भयो भने होइन. त्यो जब मेरो मलाई मेरो टाउकोमा चाहिँ मेरो भनौँ न यो मलाई भित्रबाट त्यो आउनु पऱ्यो, फिलिङ त्यो हुनु पऱ्यो. आई निड टु फिल कि आई हेभ टु गिभ समथिङ टु दिस कन्ट्री, आई निड टु डु समथिङ इन दिस कन्ट्री होइन. बाहिर पढेँ, म बाहिर पढेँ पनि म फर्केर चाहिँ यहीँ गर्छु किनकि यो मेरो जन्मभूमि हो, यसलाई नै मैले मेरो कर्मभूमि बनाउनु पर्छ भन्ने जुन फिल आउनु पऱ्यो क्या. त्यो त्यो सोच आफै यो स्कुल कलेजमा अथवा जुन हाम्रो एजुकेसन पार्टमा चाहिँ त्यो चिज सिकाइयो भने अनि त्यसलाई सप्लिमेन्ट गर्नलाई चाहिँ आई थिङ्क दि आइडिया अल्सो हेज टु बी समथिङ विच क्यान टेक नेपाल टु दि ग्लोबल प्लेटफर्म. जो चाहिँ यति बेला विदेशमा पढ्न जान्छ र उतै बसेर नेपाल नफर्किने भनेर गर्दछ, उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ सिएनआईवाईएफको प्रेसिडेन्टको हैसियतमा? त्यसमा चाहिँ मेरो भनाइ यो छ कि यस्तो छ, नेपालमा अपर्च्युनिटिज धेरै छ. वी स्टिल आर अन्डर डेभलप्ड कन्ट्री, वी आर डेभलपिङ. एलडिसीबाट हामी ग्रेजुएट हुँदैछौँ 2026 होइन. सो अपर्च्युनिटिज धेरै छन्,
हामी त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नु पर्यो. काम गर्न सहजीकरण सरकारले हामीलाई गराउँदैछ, हामीले त्यसलाई चाहिँ कसरी युटिलाइज गरेर कसरी त्यसलाई अगाडि लिएर जान सक्छौँ. आई फिल इट हेज टु गो ह्यान्ड इन ह्यान्ड के हामीहरूले चाहिँ सरकारले केही गरेन भनेर हामी बसिरहेछौँ, अनि सरकारलाई चाहिँ यहाँ कोही गर्ने मान्छे छैन भनेर पनि त्यो फिल त भएको होला नि होइन. यदि हामी आएर केही गर्दैनौँ भने सरकारले कसलाई हेरिदिने त, हामी पनि आउनु पर्यो, आएर काम गर्नु पर्यो. मेरो भनाइ चाहिँ त्यसमा त्यो छ. हुन्छ, रातोपाटीको अर्थ विशेष मार्फत हामीलाई र हाम्रो दर्शकलाई पनि सरकारले बनाइराखे स्टार्टअप पोलिसीका विषयमा के कस्ता चाहिँ होइन आफ्नो अब्जेक्सन रहेको र के कस्ता विषयमा सपोर्ट रहेको भनेर, अनि कस्तो खालको नीति भन्नुपर्छ, एन कस्तो भन्नुपर्छ, होइन वातावरण कसरी बनाउन सकिन्छ लगानीको भन्ने विषयमा जानकारी दिनु. यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद.